म आफै त्यही ठाउँमा गएर बच्चा भाटामै पुर्याउँछु भनिरहनु भएको छ भने चाहिँ त्यो मात्रै त्यो पनि भने हजुरको मैले कुरा काटेँ त्यो मात्रै पनि होइन नि त मैले भनेको छु नि त यसको यो जुन बच्चालाई यो अपहरण गरेर राख्ने ग्रुप एकजना दुईजना छैन त्यो धेरैको ग्रुपको मिलोमतो छ अनि कहिले उत्तर कहिले पश्चिम कहिले पूर्व पराउँछ यति भन्दा भन्दै हामीले मातालाई साथ दिएर सपोर्ट लिएर चाहिँ जानु पर्यो क्या त्यो ठाउँ मातालाई गाली गरेर चाहिँ बच्चा आउने होइन मातालाई गाली गरेर मातासँग रिसाएर झर्केर बच्चा आउने होइन माताको सहयोगमा सपोर्टमा हामी त्यो ठाउँसम्म पुगेर त्यो बच्चालाई चाहिँ ल्याम भन्ने मेरो एउटा धारणा हो र मातासँग मैले यही सोध्न खोजेको थिएँ कि माता कहिले जाँदै हुनुहुन्छ प्लान मिलाइरहनु भएको छ होइन हजुर जहिले जानियो त्यो बेलामा हामी पनि हजुरलाई साथ दिन्छौँ हामी पनि हजुरलाई साथ दिएर साथ सपोर्टले हामी पनि तपाईँसँगै जान्छौँ जब कि भएको कुरा मैले बोलेँ भएको कुरा यो नेपालमा ठिक छैन कि राम्रो छैन नि बोल्न नहुने मलाई त लास्टै टाउको दुखाएको विषय मैले एउटा सब माता पिता सबैले बोलेँ मैले पनि माला जपेर हेर्दा मैले देखेँ मैले त्यो जुन घरमा मैले उनलाई सुगा कलरको घरमा छ तिन तला माथि छ मैले भनेर मैले बताएको थिएँ बताउँदाखेरि सधैँभरि लुकाउने मान्छेले त सधैँभरि एकै ठाउँमा राख्दैन हो कि होइन भन्नु न कता कता घुमाउँछ मेरो पनि अब के भन्छ छ गतिदेखि तेह्र गतिसम्मको काम छ माला जप्दै जम्ला हेर्दै जम्ला खोजम्ला सबैजनाले जस्तो हाम्रो बच्चा त्यस्तै हो उसको आमा बाबा आफन्तलाई कति पेलो छ कति पागल भएको छ कति छटपटा छ भनेर त यो मैले बोल्दाखेरि अब कहिले के भनेको छ कहिले मलाई त बेकार होइन मलाई बेकार बोले जस्तो भएको एकदम टाउको दुखेको छ मलाई त भोलि बच्चा भेटाउँदाखेरि नि आज तपाईँलाई जति बेकार बोले भन्ने भएको छ नि जसले भनिरहेको छ नि भोलि तिनीहरूले आएर तपाईँ खुट्टा ढोक्छ बच्चा होइन मलाई माता त्यो ठाउँमा हामी पुग्नु पर्यो हजुरले एक हप्ता हजुर यहाँ अब जे कार्य गर्दै त्यही ठाउँमा पुग्न पर्छ भन्ने छैन फेरि माला जप्ने हेर्ने कता लगेको छ कता एकै ठाउँमा राख्दैन राख्दैन अनि जप्दै हेर्दै गर्दै जाने हो माताले भनेको कुरो ठिक लाग्यो यस्तो मैले ठिक होइन भन्दैन किनभने कति कुराहरू सही पनि हुन्छन् क्या माताले भनेको कुरा अहिले भन्नुभयो भने एकै ठाउँ राखिरहँदैन किनभने भाइरल भयो भिडियो भाइरल भएपछि सबैले देखा हुन्छ ती अपराधीहरूले त झन् सामाजिक सञ्जालहरू धेरै हेरेर हुन्छन् होइन उनीहरूले त्यो सञ्जाल मार्फत झन् लुकाउन सकेका होइन यो माताले होइन यो माताले यस्तो घर भन्यो अब यो ठाउँमा राख्नु हुँदैन भने उनीहरूले अन्त शक्तिले त थाहा पाउँछ नि त यो ठाउँमा सारे भन्ने त हजुरलाई थाहा हुन्छ नि त हुँदैन होइन बच्चा चाहिँ जिम्दो छ सकुशल छ राम्रो छ अब आफ्नो घरमा जस्तो त अब अर्काको घरमा हुँदैन आफ्नो बाउआमाको काखमा जस्तो अर्को ठाउँमा हुँदैन र हामीले यो माया यो सप्ताह यो 57 बच्चा मध्ये हाम्रो निर्भीक तामाङको सहित पनि हामीले तस्बिर राखेर पूजा गरेर छिटो भन्दा छिटो हाम्रो साथमा हाम्रो उसको बाउआमाको काखमा हामीले लान पायो भने धेरै हामी खुसी भनेर हामीले गरिराखेका छौँ यो सबै कुराले एकदम खुसी संसारै खुसी हुन्छ माता होइन अब रहेको कुरो अब होइन रहेको कुरा होइन हजुरको कुरा काटेँ कि मैले यो मान्छेहरूले भन्छ नि यो भाइरल हो मलाई भाइरल कुनै छैन मैले पहिला होइन मलाई भनेको छ मलाई यो जुन त्यो भिडियोले मलाई टाउको एकदमै दुखेको पनि छ मैले पहिला पनि रवि लामी छानेको कुरा मैले जुन भनेको त्यही पुग्यो मैले एक महिनादेखि डेढ महिनासम्म खुट्टा तान्छ झार्छ भने झारे अहिले केही गर्न सक्दैन जित्न पनि उहाँहरूले जित्छ उहाँको मैले कुरा अस्ति पनि मैले यो भिडियोमा भनेकै छु र मैले अहिलेसम्म भनेको कुरा के चाहिँ पुगेको छैन त ल हजुरहरूले भन्नु त पुगेरै म यो ठाउँमा आएको होइन जेसुकै होस् हामी अब यो प्रोग्राम सक्यो होइन जथाभावी भन्ने मान्छेलाई चाहिँ जथाभावी नराम्रो भन्ने मान्छेलाई म उनीहरूको बुद्धि नराम्रो लाएँ मेरो बुद्धि राम्रो ला उनीहरूको मुखमा दूत्र भात जाओस् र उनीहरूलाई धन्यवाद दिन चाहन्छु मलाई नराम्रो तपाईँले सप्ताहको तयारी भनेको यही हो सप्ताह यही लाउनुहुन्छ यही लाउने हो यहाँ सप्ताह लाउनुहुन्छ आज कहिलेदेखि सुरु 6 गतेबाट 13 गतेसम्म हो 13 गते सकिन्छ त्यसपछि हामी जाने तयारी गर्छौँ हामी मैले भनिरहेको छु त्यहाँ जाने होइन बाटोमा पनि जप्दै जान सकिन्छ जे पनि गर्न सकिन्छ त्यही त नराम्रो बोल्नेहरूलाई धन्यवाद दूत्र भात जाओस् उनीहरूको मुखमा भनिरहेको छु क्या मैले तपाईँलाई टेलिफोनहरू गरेर कतिको दुःख दिइरहेछ कि के छ त फोन गरेर त हिजो चाहिँ तर ममा नै भनेको थियो मैले फोन काटिदिएको हो अब त्यो पनि भिडियो हालेको रहेछ मलाई त्यस्तो कुराहरू केही पनि थाहा छैन तर मलाई तर ममा भन्नु उसको मैले खाइदिएको पनि छैन लगाइदिएको पनि छैन मेरो दुःख म आफै गरेर बसेको छु मैले खान पाइनँ भने माग्न पनि गएको छैन अभियन्ताहरूले फोन गरेर कुराकानी गरेको देखौँ हामीले भिडियोमा
के भन्छ मलाई गरेको थियो कुरा, जानु पर्यो सँगै जाउँ भनेर कुरा गरेको थियो। अब मलाई प्लेन भाडा हालेर लान्छ अरे, खर्च हालेर लान्छ अरे, किन त्यो त्यो बच्चा त मेरो पनि छोरा हो नि, मैले म आफू जान सक्दिनँ खर्च गरेर अरूले हालेर मलाई लिएर जानुपर्छ र भने म गर्न सक्दिनँ त ल भन्नुहोस् त। होइन अरूले जे जे भने पनि, अरूले जे जे भने पनि मैले आज 10-15-20 दिनदेखि त्यो बच्चा खोजिरहेको हुनाले मलाई विश्वास छ कि माता, किनभने सबैजना एक भएर लाग्यो भने त्यो बच्चा भेटिन्छ। होइन मैले सबै माताले नि भने, पिताले नि भने, सबैको सुन्दा यो कुरा कस्तो हो भने जपेर हेर्दा मैले देखेको कुरा हजुरले भनेको कुरा मलाई चित्त बुझा छ। होइन नभेटेको बच्चा त्यहाँ छ भने अब हजुरको प्लानिङमा चाहिँ हजुरले मलाई पनि लानुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त छ। जानुपर्छ, हामी के अरे 6 गते भन्ने कुरो छ, कस्तो कस्तो कुराहरू आइरहेछ, के छ त अब कसरी अगाडि बढाउनु हुँदैछ यो कार्यक्रम? यो कार्यक्रम राम्रै अब राम्रै भव्य सभ्य नै हुन्छ भनेर हाम्रो यो बालबालिकाको लागि गर्न लागेको हो। हामीले अब एक दिन बाँकी छ, पर्सिबाट त कलश यात्रा सुरु हुन्छ अनि पर्सि 6 गतेबाट 13 गतेसम्म हो। 6 गतेबाट 13 गते के छ तपाईँको चाहिँ, तपाईँले चाहिँ कसरी यसलाई चाहिँ सञ्चालन मतलब सहयोग गर्दै हुनुहुन्छ, के छ त तपाईँको यसमा हिस्सा, कसरी चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, मतलब हिस्सा भन्नु के भन्छ, सहभागिता? सहभागिता हामी अब आयोजक नै बनेर दाईको दाई अलिकति के अरे कमजोरी हुनुहुन्छ, आफ्नै आफ्नै शरीर नै अब लै राम्रो छैन, अब यत्रो 57 बच्चाहरू पारिरहेको छ अनि यो 57 बच्चाहरूको लागि नै हामीले सहयोग गर्नको लागि नै हामीले अगाडि बढिरहेका छौँ। हामी अगाडि बढिरहेछ, अगाडि बढ्दैछौँ। दाई के छ त अब खुसी हुनुहुन्छ नि? होइन खुसी भन्दा पनि पिर त साह्रै पिर लागेको छ बिचरा, अब नेहरू तामाङ हराएको उसमा पनि हामीले यो लगाउन खोजेका थियौँ हामी सबैजनाले, होइन त्यस कारणले अब यो नानी बाबुहरू बच्चा पाल्नेलाई मात्रै, नानी बाबुहरू पाल्नेलाई मात्रै थाहा हुन्छ होइन, त्यो बाबुको आमाहरूलाई कति पीडा होला, बाबुहरूलाई कति पीडा होला होइन, अब त्यसैको लागि छिटो भेटियोस् जसले भेट्नुहुन्छ, 1,20,000 कति पुरस्कार पनि राखेको रहेछ होइन भेट्ने मान्छेलाई, होइन छिटो भेटियोस् यसैको लागि पनि निहरूलाई केही पुरस्कार मात्रै पैसा होइन नि दाइ, त्यो बच्चा भनेको त यो नेपालको सबैको जस्तो हाम्रो पनि बच्चा छ, उहाँको पनि हाम्रो बच्चा जस्तो त्यस्तै बच्चा हो नि त नि। तर मैले पनि माला जपेर हेर्दाखेरि मैले बोलेहरू कुरामा कुनैले ठिक्क नैले बेठिक ल्याएको छ कुरा, तर मैले त देखेको कुरा मात्रै, धेरैजनाले कोही कोही व्यक्तिहरूले त मार्नेसम्म धम्की दियो भन्ने पो सुन्छु त म, त यसो बजारमा यसो व्यक्तिहरूले भने होइन, मलाई नै आफैलाई फोन गरेर अब यता त्यता कुरा त मैले थाहा भएन, मलाई केही कुरा नि थाहा भएन, मलाई सिधै फोन गरेर अनि अब माताले नै सबै कुरा गर्ने भए त माता मलाई तनै पनि भन्यो, त माता आफैले गर्ने भएदेखि ल सबै कुरा गर्न, त अब हामी यो प्रशासन सशासन पुलिस हामी सबभन्दा गर्छ, मैले गर्न सक्छ तन ल्याउन सक्छसम्म भन्यो मलाई। त्यस्तो त नगर्दा हुन्थ्यो नि, सबैजना मिलेर खोज्दा राम्रो होइन सबै, अब मैले त नि अब त्यो जुन प्रशासनहरू पुलिसहरूलाई त मैले केही दोष दिएको छु त ल भन्नु त तपाईँहरू, मैले त कुनै दोष दिएको छैन नि, मैले सबैजना मिलौँ गरौँ, अब माला जपेर सब माता पिता सबैले भने, मैले पनि हेर्दा यस्तो देखेँ र मैले 13 गते पछि गरौँला म पनि गर्छु, र माला जप्दै हेर्दै जाँदाखेरि अब कहिले पूर्व पठाउँछ, कहिले उत्तर, कहिले नेपालमा, कहिले उता दिल्ली पठाउँछ। पनि सन्देश के छ भने माताजीले यदि भेट्नुहुन्छ भने छिटो गरिदिनु पर्यो, मेरो हाम्रो मन पोलिरहेको छ, कसरी हुन्छ छिटो ल्याइदिनु पर्यो भन्ने कुरा हजुरबुवाले पनि गरिराख्नु भएको छ हामीलाई फोन गरेर, एकदम छिटो सबैजना मिलौँ, सबैजना मिलौँ, म त हुनुपर्छ, मिलन साथ हुनुपर्छ, गर्नुपर्छ हो, थाहा छ मलाई यो, अब प्रशासनदेखि लिएर पुलिस माता पिता जोसुकै होस्, अब जो जसले बोले सिद्धियो, अब सबैजना मिलेर अगाडि बढाएर यो अब यो निर्भीक तामाङलाई जसरी नि ल्याउनै पर्छ, खोज्नै पर्छ भन्ने कुरा भन्नुभएको छ, कुन ठाउँमा छ भनेर भन्नुभएको छ, त्यो ठाउँबाट भोलि अन्तै सार्देला, भाइरल होला भिडियो, सार्देला होइन
मलाई त भनेछ कति मान्छेले यो माता भाइरल हुनलाई यसो भन्यो भने मलाई भाइरल हुनु छैन, म पहिला पनि ठिक छु म अहिले पनि ठिकै छु, मलाई कसैलाई बोलेर के गरेर भाइरल होइन, एउटा बच्चा हराएको मेरो बच्चा हराए जस्तै मन दुखेर एउटा मैले बोलेको मात्र हो है। जस्तो अमित पलजी तपाईँ के प्रश्न मातालाई सोध्छु भन्नुभयो भने के भन्नु आउनुभयो खास ल भन्नु त माताले के सोध्छु भन्ने हुन्छ नि खासै अब त्यही गर्छु न त्यस्तो त केही छैन मातासँग, अब माता पनि एउटा दैविक शक्ति हो होइन, हामीले यसलाई नराम्रो सोच्नु पनि हुँदैन एकैचोटि त्यसरी गलत सोच्नु त कतिले गलत कमेन्टहरू दिएको छन् त्यो गलत कमेन्टहरू नराम्रो पनि हो होइन। माताले अब यो बच्चा चाहिँ यो ठाउँमा छ भनेर भन्नुभएको छ होइन, पहिले पहिले चिना हेरेर चिनामा त्यो हेर्दाखेरि त थाहा हुन्थ्यो अरे, अहिले पनि अब कुनै माता देवी प्रकट हुँदाखेरि त्यो कुराहरू थाहा हुनसक्छ नहुन सक्दैन भन्दिनँ म, उहाँले भनेको कुरा सत्य हुनसक्छ होइन। अब माता आफै स्वयंले पनि त भनिरहनु भएको छ अब यो बच्चा यो ठाउँमा छ, यो ठाउँमा हामी जाँदैछौँ, उहाँले त प्लान मिलाइसक्नु भएको छ, उहाँले जाने यहाँ सात दिनको कार्यक्रम सकेपछि जाँदा जाँदै अन्तिममा म चाहिँ बोल्छु दिलबहादुर दाई भन्दा नि मैले भने त मलाई नराम्रो नबोलोस्, मलाई भाइरल हुनु मलाई छैन, मैले पहिला पनि बोलेको हो, मलाई यो कुनै मतलब छैन, मलाई मैले एउटा बच्चाको लागि बोलेको हो, मलाई जतिले नराम्रो भन्छन् नि त्यो मान्छेहरूलाई सधैँभरि पुगिसरी आओस् राम्रो होस् र धन्यवाद दिन चाहन्छु है म त्यो मान्छेहरूलाई। थ्याङ्क यू, उहाँले भने जस्तै हो तर त्यो संस्थै उत्साह पनि भनेर कमिट कतिजनाले लेखेको थिएँ होइन, तर उहाँहरूले संस्था उठाउनु पर्दैन क्या उहाँहरूले, अब जो जो तपाईँको संस्थामाथि पनि प्रहार गर्ने प्रयास भयो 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 यहाँ त्यस्तो पनि भनेका छन् तर उहाँहरूलाई पनि धेरै धन्यवाद अब त्यसरी भर्खर के भन्दै हुनुहुन्छ तपाईँले हामी यहाँ गफ गर्दै भर्खर के भन्दै हुनुहुन्छ भेटिन्छ सकिन्छ त्यो बच्चा जहाँ भयो नि ल्याइन्छ भनेर भन्नुभएको छ हामी जानुपर्छ भन्दै हुनुहुन्छ हस् धन्यवाद यहाँ धन्यवाद।